सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने मागमा अडि गएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्ता पक्षको भिडन्त उत्कर्षमा पुगेको छ। पेलेरै जाने सत्ता गठबन्धनको रणनीतिले यसमा सभामुख देवराज घिमिरे समेत मिसिँदा हेपेर अघि बढे पावर देखाइदिने चुनौती काङ्ग्रेसले दिइसकेको छ। सभामुखसँगको टसलकै कारण आजको दोस्रो बैठकमा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने निर्णयबाट समेत काङ्ग्रेस पछि हट्यो। अर्थात् आफ्नो माग विरुद्ध सभामुखले पेलेर गएको बुझेको काङ्ग्रेसले यो कदम देखाउँदा गृहमन्त्री लामिछानेलाई प्रमुख सचेतक रमेश लेखक र धनराज गुरुङले बीच बाटोमै छेकेका थिए। त्यसअघि बसेको पहिलो बैठकमै पनि काङ्ग्रेस सांसद गगन थापाले सभामुखमाथि नै फायर खोले। अधिवेशन आह्वानको पत्र पढ्ने र नवनिर्वाचित सांसदहरूलाई बधाई दिने काम सभामुखले गरे पनि बैठक कार्यसूचीमा प्रवेश गर्न पाएन। यही समयमा काङ्ग्रेस सांसदहरूले उठेर विरोध गरेपछि सभामुख घिमिरेले सांसद थापालाई दिएको 3 मिनट समयमा विवाद देखियो। 3 मिनटको समय कम भएको भन्दै काङ्ग्रेस सांसदहरूले विरोध जनाएपछि आक्रोशित देखिएका सभामुखले सांसदलाई बोल्ने समय कसले दिने हो भन्दै थर्काए। जसले कड्किएका गगनले आफूलाई कसैले दिएको निगाएको समय नभई अधिकारको समय चाहिएको भन्न भ्याए। अवरोधकै बीच सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन खोजे। उनले पत्र पढेर सुनाउन खोजेपछि काङ्ग्रेसका सांसदहरूले रोष्टम घेराउ गरे। काङ्ग्रेस सांसदको चर्को नाराबाजी र अवरोधका कारण बैठक अघि बढ्न नसकेपछि 15 मिनटका लागि स्थगित हुन पुग्यो। त्यसअघि नै गगनले काङ्ग्रेसको बटम लाइनलाई लिएर चेतावनी दिन भ्याइसकेका थिए। पेल्न खोज्ने यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभाको महोदय टुङ्ग्याए संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। हुन त एमाले अध्यक्ष केपी शर्मा ओली नै यो मुद्दा अझै उचालियोस् भन्ने चाहनामा देखिन्छन्। फलत काङ्ग्रेस सडकमै जाओस् भन्ने ओलीको रणनीति भएको विश्लेषण गरिँदा संसदको पहिलो बैठकमा काङ्ग्रेस लचक नै थियो, तर एमालेको संसदीय दलको बैठकमा देखिएको दृश्य नै सभामुखले नकल गर्दा काङ्ग्रेस आक्रोशित मात्रै बनेन, सभामुख समेत यसमा लपेटिए। यही कारण हिजो यो रवि र रासोपाको मात्रै विषय भएको भन्दै भाष्य निर्माण गरेका काङ्ग्रेसका नेताहरूले यसमा एमाले पनि मिसिएको निष्कर्षमा पुगे भने सभामुखले पनि गैर संसदीय काम गरेको भन्न भ्याइसके। यसले अन्तिम युद्धमा काङ्ग्रेस लागि परेको प्रश्न हुँदा संसदबाट भाग्न नसकिने सरकारको अवस्था र त्यसैलाई प्रयोग गर्ने प्रतिपक्षीको रणनीतिले संसदको अवरोध कहिलेसम्म चल्छ अनिश्चित बनेको छ, जसको नैतिक जिम्मेवारी दुवै पक्षले नलिँदा सरकारले संसद खुलाउन पहल गर्नुपर्ने दबाबमा सत्तारूढ दलहरू छन्। जुन काङ्ग्रेसका लागि मौका बन्दा योचोटि वारपार गर्ने उसको इच्छा पुरा हुने सम्भावना समेत उच्च छ। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ, उपप्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ, छानबिनलाई प्रभावित गर्दैन पुलिसले, पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने, त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। मुख्य कुरा त रात रहे अग्राह पलाउँछ भन्ने उखान झैँ रवि माथिको प्रश्न बलियो बन्दै जानुले समेत काङ्ग्रेस हौसिएको छ। छानबिन समिति नै मात्र बने पनि आफ्नो नैतिक जित हुने अर्को फाइदामा काङ्ग्रेस रहँदा प्रतिपक्षीलाई सरकारले कहिलेसम्म व्यवस्था गर्छ प्रश्न यो पनि छ। जहाँ दोहोरो चेपुवामा परेका रविले कहीँ कतै गएर पछि हट्ने अवस्था आउने पक्का हुँदा ढाल बनेका ओलीको मायामा समेत स्वार्थ छ। उनी जतिसक्दो बढी फाइदा लिएर रविको साथ छोड्ने बाटोमा रहँदा यो बुझेको काङ्ग्रेस यसै पनि किन पछि हट्यो र